अदालतबाट सजाय फैसला भएर कारागारमा बसेका कैदी बन्दीलाई नेपाल सरकारले 1350 रुपियाँ मासिक भत्ता दिँदै आएको छ। राशन पानीका लागि सरकारले दिँदै आएको रकम पर्याप्त नभएपछि कैदी बन्दीहरू आम्दानीको विकल्प खोज्न बाध्य भएका हुन्। लमजुङ कारागारका पुरुषहरू मुढा बनाउने, सिलाई कटाई र भित्रै गर्न सकिने अन्य कामबाट आम्दानी गर्दै आएका छन् भने महिला कैदी बन्दीहरू जडीबुटीबाट अर्ग्यानिक धूप बनाउने काम गर्दै आएका छन्। अब हामीलाई चाहिँ महिनामा सरकारले 1350 दिन्छ होइन, 2100 किलो चामल र 1350 रुपियाँ दिन्छ, हामीलाई त्यसले पुगिरहेको छैन। अनि हामीले यो अब धुपहरू बनाएर आफ्नो अलिअलि रासन पानीको खर्च जुटाइरहेको छौँ। जिल्ला कारागारमा 7 जना महिला कैदीबन्दी छन्। कारागारभित्र रहँदा फुर्सदको समय धेरै हुने हुनाले अधिकांश महिलाहरू अर्ग्यानिक धूप बनाउँछन्। संरचना र आवश्यक औजारको अभावमा पनि अर्ग्यानिक धूप बनाएर महिला कैदीबन्दीहरू मासिक 20,000 आम्दानी गरिरहेका छन्। फुर्सदको समय धेरै हुन्छ होइन, फुर्सदको समय धेरै भएको कारणले पनि अब केही नै काममा धेरै जस्तो गरिरहन्छन्। त्यही भएर नि महिनामा 22,000 भन्दा पनि कैदीबन्दीलाई घरेलु विकास समितिले सिन्के धूप बनाउने तालिम दिएको थियो। कारागार बाहिर रहेका व्यवसायीले उनीहरूले उत्पादन गरेका वस्तुलाई सहजै खरिद गरेपछि बजारको भने समस्या छैन। उनीहरूलाई सामान ल्याइदिने अनि म आफैले बजारी व्यवस्था पनि मैले आफैले गरिदिने, म आफै बोकेर जाने, ल्याउने, बेचिदिने, यिनीहरूलाई सजिलो भएको छ। र यिनीहरूलाई चाहिँ के समस्या छ भने यिनीहरूलाई पेल्ने पिट्का र सुकाउने जाली ठाउँ चाहिँ अलिक साङ्ग्रो भएको कारणले अलिक पैसा चाहिँ अलिक कमाउन सके। कारागारमा उत्पादित अर्ग्यानिक सिन्के धूप कारागार बाहिरका व्यवसाय मार्फत जिल्लाभित्र र अन्य सहरहरूमा पनि निर्यात हुने गरेको छ। सिन्के धूपको बजार राम्रो भए पनि समग्रमा कच्चा पदार्थ आयात गर्न भने समस्या भएको उद्यमीहरूले बताउँदै आएका छन्। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।